यति राम्रो भयो कि बालिन शाहले जे गरेछ धेरै राम्रो काम गरेछ कि म अहिले 78 वर्षको भइसक्यो यो जस्तो मान्छे यो जस्तो चाहिँ मेयर आएको हाम्रो नेवार जातिले पनि चाहिँ गर्न सकेका छैन दर्शक पनि यति बेला काठमाडौँ महानगरपालिका अर्थात् मेयर बालिन शाहले न्युरोटमा पासा पल्टाएका छन् पाटन उच्च अदालतले फुटपाथ आवश्यक रहेको र बढाउन काठमाडौँ महानगरपालिकाको पक्षमा फैसला गरेपछि यति बेला काठमाडौँ महानगरपालिका अर्थात् मेयर बालेन शाहको टिम फेरि न्यु रोडमा फुटपाथ बढाउने काम सुरु गरेको छ ह्यारेसमेन्टका कुराहरू छन् सेक्सुअल ह्यारेसमेन्टका कुराहरू छन् पैदलमा हिँड्दाखेरि चाहिँ पैदल यात्रुलाई सहज तरिकाले आवागमन अवरोध नहोस् भन्ने हिसाबले गर्न खोजिएको एकदम अत्यन्त राम्रो काम हो अनि नेपाल प्रहरी हामी सबैसँगै मिलेर काम गर्ने हो सँगै नै छौँ हामी हाम्रो एक आपसँग समन्वय भइ नै रहेछ एक आपसँग सहयोग गर्ने हो सङ्घीय प्रहरीले स्थानीय प्रहरी सहयोग गर्नै पर्छ आवश्यकता अनुसार दुइटै सरकारको प्रहरी हो त्यस कारणले यसमा नेगेटिभ कुरा छैन सबै पोजिटिभ र सबै समन्वयात्मक हिसाबले हामी अगाडि बढाएको छौँ निवार त धेरै मा यहाँ महानगरपालिकाको प्रमुख भएर आएन विजया सुन्दर आयो होइन सबैभन्दा पहिले केशव स्टार्टिङ खोइ यिनीहरूले के गर्न सक्छ ओडामा नेवारी छन् अनि किनभने नेवारले राम्रो काम गर्न सकेन क्या कति नम्बर ओडावासी म 24 वडाको तपाईँ खुसी हुनुहुन्छ म त खुसी अब आउने चाहिँ अर्को चुनावमा भनौँ न यो अथवा मेयर अथवा उसले चाहिँ भनौँ न अब कार्यकारिणी प्रधानमन्त्री भयो भने त्यो प्रधानमन्त्री भएर आओस् अब यहीँका नेताहरूले बेलायत जस्तो बनाउने हङकङ जस्तो बनाउने नेपाल जस्तै मात्र बनाएर देखाऊ न त्यो चाहिँ ह्यारेसमेन्टका कुराहरू छन् सेक्सुअल ह्यारेसमेन्टका कुराहरू छन् पैदलमा हिँड्दाखेरि चाहिँ पैदल यात्रुलाई सहज तरिकाले आवागमन अवरोध नहोस् भन्ने हिसाबले गर्न खोजिएको एकदम अत्यन्त राम्रो काम हो हजुर यो काममा जसरी हामीले स्थानीयवासीहरू लगायत वडाध्यक्ष स्वयं पनि विगतमा चाहिँ असन्तुष्टि जनाउँदै हुनुहुन्थ्यो अहिले तपाईँहरूले समन्वय गर्नुभयो कि के हो अनि यसमा चाहिँ के हो भने हामी त निर्णय कार्यान्वयन गर्ने प्रहरी हो यस विषयमा चाहिँ अब हामीले समन्वयभन्दा पनि महानगरको निर्णयअनुसार निर्देशअनुसार चाहिँ हामीले गर्ने हो यो पाटो अलग कुरा हो यो विषयमा के छ मेयर बालेन शाहको चाहिँ काम गर्न सहजीकरण गर्नु भन्ने स्पष्ट निर्देशन हो तपाईँहरूलाई प्रष्टसँग चाहिँ यो जुन पेटी बढाउने कुरा छ त्यो पेटी बढाउने काममा सहजीकरण गर्नको लागि हामीलाई निर्देशन छ हजुर भनेपछि यो जुन ठेका लागेको छ 22, 23 र 24 वटा सबैतिर काम हुन्छ पक्कै नै त्यही नै हो हामीलाई प्रहरीलाई दिएको जिम्मेवारी हामी पुरा गर्छौँ त्यो आफ्ना कुराहरू राख्ने कुराहरू ठाउँ छँदैछ त्यहीँ राख्नु होला यस विषयमा हामी बोल्न चाहनु यो बिचमा सडक विभागसँग केही समन्वय आवश्यकता छ कि छैन हाम्रो सम्बन्धित विभागलेसँग सम्बन्धित भयो हामीसँग हामी त प्रहरी फिल्डमा खटिने प्रहरी त्यस विषयमा मलाई थाहा छैन यो काममा अहिले नेपाल प्रहरी सशस्त्रको साथ छ तपाईँहरूलाई यस्तो हो नि गृहभन्दा पनि नेपाल प्रहरी हामी सबैसँगै मिलेर काम गर्ने हो सँगै नै छौँ हामी हाम्रो एक आपसँग समन्वय भइ नै रहेछ एक आपसँग सहयोग गर्ने हो सङ्घीय प्रहरीले स्थानीय प्रहरी सहयोग गर्नै पर्छ आवश्यकता अनुसार दुइटै सरकारको प्रहरी हो त्यस कारणले यसमा नेगेटिभ कुरा छैन सबै पोजिटिभ र सबै समन्वयात्मक हिसाबले हामी अगाडि बढाएको छौँ बाटो बन्द लाग्यो के अरे यहाँ फुटपाथ बन्ने भयो अब बन्नु पर्छ नि यत्रो मान्छे सडकमा हिँड्नु पर्छ के यो मोटर चलाउनुको लागि मात्र सडक भयो यो मान्छे हिँड्नु सडक होइन यसलाई पनि ठाउँ दिनु पऱ्यो नि होइन अब यो पहिला बनाउँछु भनेर आएका थिए महानगर तर फेरि रातारात हेर्नु त सरकारले बन्द गरिदिए सङ्घीय सरकारै आइलाग्यो अहिले फेरि अदालतबाट काठमाडौँ महानगरपालिकाले मुद्दा जिते अब बनाउन दिने भए तर यो ठिक छ कि छैन बा भन्नु त यो अब यस्तो काम त धेरै ठिक छ नि किन भनेदेखि यो अब यहाँ यो बाटोमा जिनको कमसेकम लाखो जान हिँड्छ होइन अब भनौँ न अब मोटरलाई मात्र बाटो दिएर त मान्छे चाहिँ ठोसेर हिँड्ने त कुरा आएन होइन त्यसै कारण यो बाटो बढाएपछि त मान्छे ठोसेर हिँड्नु परेन नि होइन आफ्नो तरिकाले हिँड्नु पायो अलिक छिटो पनि हिँड्नु पायो ठाउँमा जानै पुग्नु पऱ्यो होइन मान्छेसँग झगडा हुँदैन अब ठस्यो ए मलाई किन ठोसेको हँ भनेर झगडा परिहाल्छ त्यत्तिकैमै झगडा हुन्छ आजकल न्यू मात्र चाहिन्छ मान्छेलाई होइन यो धेरै राम्रो क्या यो मान्छेलाई पनि बाटो चाहिन्छ अब बाटो हिँडेर मान्छेलाई पनि बाटो चाहिन्छ पार्किङ हुँदाखेरि समस्या भएन त्यही पार्किङ भएको क्षेत्रलाई नै फुटपाथ बनाउँछु भन्दाखेरि पार्किङ राखेर पैसा खाइरहेको थियो अब यो पार्किङ हटाएपछि उनीहरूले के हुनु भयो अब यो त यति त पार्किङले पनि खाइरहेको छ नि 4 फिट त छैन एउटा मोटरसाइकललाई 4 फिट खाँदैन अनि त्यो पार्किङ त भइराखेकै छ नि अब त्यो पार्किङ गर्नु पाएन बाटो खन्दाखेरि त अब योभन्दा यो त आउनु त पुरै आएन यसलाई मोटर चल्नेलाई नै बाटो पुग्दिनँ पुगे थियो त मोटरलाई पनि चाहियो नि होइन
भन्दाखेरि यही हो फेरि मलाई चाहिँ यति राम्रो भयो कि बालिन शाहले के गरेछ धेरै राम्रो काम गरेछ कि म अहिले 72 वर्षको भइसक्यो होइन यो जस्तो मान्छे यो जस्तो चाहिँ मेयर आएको हाम्रो नेवार जातिले पनि चाहिँ गर्नु सकेको छैन किन म नेवारी भए पनि नेवारले घृणा गर्छु म नेवार त धेरै मा यहाँ महानगरपालिकाको प्रमुख भएर आएर विकास सुनेर आयो होइन सबैभन्दा पहिले केशव स्टार्टी खोइ यिनीहरूले के गर्नु सक्छ ओडामा नेवारी छन् अनि अब का यो बोडामा पनि अब 5-7 त अब बाहिरबाट आएका चाहिँ क्षेत्रीय बाहुन नै भइसक्यो किनभने नेवारले राम्रो काम गर्न सकेन क्या कति नम्बर ओडावासी म 24 वडाको तपाईँ खुसी हुनुहुन्छ म त खुसी मेरो लागि त यो मात्र होइन यति मात्र होइन अरू ठाउँमा पनि जुन बाटो ठुलो भएको ठाउँमा मान्छेलाई हिँड्ने बाटो पनि पेटी पनि अलिअलि बढाइदिनुपर्छ कस्तो हुनुपर्छ न्युरोड भनिदिनुहोस् बा न्युरोड अब के हुन्छ पहिलो त बेलायतको जस्तो छ यो होइन यो घर हेर्नुहोस् त यो बेलायतको ढाँचा छ यो बेलायतको इन्जिनियरले चाहिँ नक्सा गरेको यो दरबार हेर्नुहोस् सबै बेलायती इन्जिनियरहरू हो होइन नेपालको इन्जिनियरले पहिले गर्न सकेको होइन त्यो होइन जुन राणाहरूले जटिन गऱ्यो त्यो सबै बेलायतको इन्जिनियरहरू आएर गरेको होइन अहिले हेर्नु न अब तपाईँको त्यही महलहरू कति काम लाग्यो यो दरबारहरू कति राम्रो छ यसलाई रङरोगन गर्नुहोस् त कति राम्रो हुन्छ अहिले त के छ भने सबै अब ढलान सलान भन्यो बाटो चाहिँ अलिकति राम्रो बनाउँछु गुणस्तर बनाउँछु बाहिरको जस्तो बनाउँछु भन्दा बेठिक भयो बालिसाले त यस्तो काम चाहिँ जहिले पनि भइरहोस् जहिले पनि गर्न सकोस् अब आउने चाहिँ अर्को चुनावमा भनौँ न यो अथवा मेयर अथवा उसले चाहिँ भनौँ न अब कार्यकारिणी प्रधानमन्त्री भयो भने त्यो प्रधानमन्त्री भएर आओस् अनि हाम्रो यो चाहिँ नेपाल स्वर्गभन्दा राम्रो हुन्छ ठाउँमा त भोट गर्छ भन्छ अब यहीँका नेताहरूले बेलायत जस्तो बनाउने हङकङ जस्तो बनाउने नेपाल जस्तै मात्र बनाएर देखाऊ न त्यो हङकङ र बेलायतको के मतलब भयो हामीलाई जसरी सडक विभागले हामीले देख्यौँ हुन त उसले पुर्नुपर्ने खाल्डाखुल्डी धेरै छन् बनाउनु पर्ने बाटोहरू धेरै होला तर पनि उसले यहाँ काम गर्न त दर्जनौ कर्मचारी एकैचोटि ल्याएको थियो तपाईँहरूको त अलिक कम देखिरहेको छ होइन यस्तो हाम्रो कन्ट्र्याक्टरले काम गर्दैछन् अब हामी कसैलाई नेगेटिभ तरिकाले दोषारोपण गर्नुभन्दा पनि सकारात्मक सोचका साथ काहीँ कमी कमजोरी भए पनि सुधार्दै सँगै मिलेर काम गर्ने कुरामा चाहिँ विश्वास गर्नुपर्छ घमण्ड भन्दा पनि जनताको सेवाको लागि जनताको चाहिँ सहजीकरणको लागि काम गर्ने हो त ठुलो म ठुलो कसै कसैलाई होच्याउने कसले कसैलाई चाहिँ गाली गर्ने कुरा नगरौँ सकारात्मक हिसाबले सबै सरकारका चाहिँ निकायहरू मिलेर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ हुन त यहाँलाई पनि स्पष्ट आदेश आउनु बाँकी होला सर्वोच्च अदालतले एउटा निर्णय गरिसकेछ सुकुम्बासी बस्ती खाली गर्ने भन्ने विषयमा त्यसमा स्थानीय सरकारको पनि भूमिका स्पष्ट रूपले उल्लेख गरेको छ के गर्छ अब महानगरले महानगर त जहिले पनि तयारी अवस्थामा हो र महानगरको साथसाथै हामीलाई अन्य निकायको अन्य सरकारी निकायको पनि सहयोगको आवश्यकता छ अदालतको फैसला आइसकेपछि त्यस विषयमा छलफल होला र अव्यवस्थित तरिकाले बसेको जुन बस्ती छ नदी किनारमा बसेको जोखिमयुक्त बस्ती छ त्यो चाहिँ व्यवस्थापन गरेर त्यहाँबाट चाहिँ हटाउने कुरामा चाहिँ अगाडि बढ्ने कुरामा हामी निरन्तर प्रयत्नमा छौँ प्रयत्नमा रहिरहन्छौँ वास्तविक सुकुम्बासीको लागि त अदालतले पनि बोलेको छ सर्वोच्चले पनि बोलेको छ कि सम्बन्धित ठाउँमा कतै स्थानान्तरण गर्ने होइन मानेनन् भने पैसा समेत दिने भन्ने कुरा छ यसमा सङ्घीय सरकार पनि चाहिएला महानगर आफैले चाहेर मात्रै पनि पुरा नहोला होइन अब यसमा त मुख्यतः सङ्घीय सरकार नै हो नि सङ्घीय सरकारले व्यवस्थापन गर्ने हो महानगरको कुरा के भने नदी किनारमा बसेको अव्यवस्थित बस्तीलाई हटाउनुपर्छ र त्यहाँ नदी किनारको बाटोहरू खुल्नुपर्छ जोखिममा सधैँ राखेर बस्ती बगाउने अवस्थामा अस्तिको बाढीको पनि देख्नुभयो नि त त्यस कारण त्यस्तो जोखिमयुक्त बस्तीलाई हटाएर त्यहाँ चाहिँ व्यवस्थापन गर्छ भन्ने गर्नुपर्छ भन्ने विषय हो यस विषयमा अब सङ्घीय सरकारको चाहिँ मन्त्रीज्यूहरूले सोच्नु भएको छ होला अब सँगै मिलेर अब हाम्रो नेतृत्व साथसाथै त्यो सङ्घीय सरकारको चाहिँ नेतृत्वसँग कुरा गरेर अगाडि बढ्ने हो जस्तो लाग्छ मलाई धन्यवाद।